नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजङ थापा। अपडेट सुरु गरौँ महालेखा परीक्षकको प्रतिवेदनसँग सम्बन्धित समाचारबाट। नेपाल सरकारका सबै सरकारी कार्यालयहरूले गर्ने टेन्डर तथा खरिदको सम्पूर्ण कागजात विदेशी कम्पनीको पहुँचमा रहेको पाइएको छ। बुधबार सार्वजनिक महालेखा परीक्षकको 59औं प्रतिवेदनले नेपालको सूचना प्रविधिको गोपनीयता गम्भीर जोखिममा रहेको तथ्य बाहिर ल्याएको हो। यस्तै स्मार्ट लाइसेन्स प्रिन्ट गर्न खरिद गरिएका 4 थान स्मार्ट कार्ड प्रिन्टर सन् 2020 देखि नै बिग्रिएको महालेखाले जनाएको छ। पछिल्लो समयमा मास प्रिन्टरले मात्रै स्मार्ट लाइसेन्स छपाईको काम गर्दै आएको छ। दैनिक 450 थान प्रिन्टिङ क्षमता भएको ती 4 थान प्रिन्टर सन् 2020 देखि नै बिग्रिएर थन्किएको र आपूर्तिकर्ता कम्पनीले वारेन्टीको अवधिमा मर्मत नगरिदिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। ट्रायल परीक्षा उत्तीर्ण भए पश्चात स्मार्ट लाइसेन्स प्राप्त गर्न महिनौसम्म प्रतीक्षा गर्नुपर्ने अवस्था छ। यो वर्षसम्म 25,41,000 स्मार्ट कार्ड छपाई गरी वितरण भएको छ भने 1,50,000 कार्ड छपाई गर्न बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यालयले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई राष्ट्रिय परिचय पत्र वितरणको सेवामा सुधार गर्न पनि सुझाव दिएको छ। विभागले हालसम्म आवेदनको 1.73% सेवाग्राहीलाई मात्रै परिचय पत्र वितरण गरेको छ। यस्तै अनलाइन सेवा तथा डिजिटल प्रविधि प्रयोग गर्ने प्रवृत्तिले सरकारको अनावश्यक व्ययभार बढाएको प्रतिवेदनमा उल्लेख छ। कार्यालय पछि सफ्टवेयर खरिद गर्ने कार्यलाई निरुत्साहित गर्नुपर्ने महालेखाको निष्कर्ष छ। प्रतिवेदनमा कोरोना महामारीको समयमा 3000 विद्यार्थीलाई मात्र मोबाइल डेटा उपलब्ध गराएको तथ्य पनि खुलेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एनसेल, नेपाल टेलिकम र स्मार्ट सेल मार्फत 3000 विद्यार्थीलाई डेटा उपलब्ध गराउँदा 60,40,000 रुपियाँ खर्च गरेको थियो। यस्ता कार्यक्रम सञ्चालन गर्दा अधिकतम विद्यार्थीलाई सहभागी गराउनुपर्ने सुझाव समेत महालेखा परीक्षकको कार्यालयले दिएको छ। निर्वाचन आयोगबाट मध्यरातमा एसएमएस बमिङ भएको पाइएको छ। मतदाता नामावली दर्ता गराउन चाहनेलाई अनलाइन प्री रजिस्ट्रेसन सेवा सुरु गरेकै रात यस्तो समस्या देखिएको हो। यस्ता एसएमएस प्राप्त गर्नेमा नेपाल प्रहरीका पूर्व डिआइजी तथा आइटी विज्ञ डाक्टर राजीव सुब्बा समेत छन्। आफूलाई एकैपटक 112वटा एसएमएस प्राप्त भएको उनले बताएका छन्। सामान्यतया अनलाइनबाट मतदाता नामावली दर्ता गर्ने क्रममै प्रमाणीकरण स्वरूप ओटिपी पठाउने इसिएन अलर्टबाटै विभिन्न प्रयोगकर्तालाई यस्ता एसएमएस गएको बुझिएको छ। साइबर सुरक्षा केन्द्र स्थापनाका लागि चालु आर्थिक वर्षमा 20 करोड रुपियाँ बजेट छुट्याइएको भए पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय उक्त रकम खर्च गर्न असफल देखिएको छ। साइबर सुरक्षा जोखिमको पहिचान, असर न्यूनीकरण र आकस्मिक साइबर सुरक्षा छरितो र भरपर्दो बनाउन साइबर सुरक्षा केन्द्र स्थापना गर्ने सरकारी घोषणा छ। तर साइबर सुरक्षा केन्द्र स्थापना गर्न सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम रहेकोमा मन्त्रालयले परामर्शदाता नै छनौट गर्न सकेको छैन। त्यस्तै ज्ञानमा आधारित अर्थतन्त्र विकासका लागि सूचना प्रविधिमा आधारित उद्योग व्यवसाय प्रवर्धन गर्न ललितपुरको खुमलटारमा राष्ट्रिय ज्ञान पार्क स्थापना कार्य अगाडि बढाउने समेत उल्लेख थियो। तर ज्ञान पार्क निर्माणका लागि सूचना प्रकाशन भए तापनि जग्गा भाडामा रहेको र सो विषय अदालतमा विचाराधीन छ, जसले गर्दा ज्ञान पार्क स्थापनाका लागि छुट्याइएको 2 करोड 75 लाख बजेटमध्ये कम्पाउन्ड पर्खाल निर्माणमा 49,20,000 रुपियाँ मात्रै खर्च भएको छ। सरकारले युट्युब, फेसबुक, नेटफ्लिक्स जस्ता सेवा प्रदायकलाई करको दायरामा ल्याएको छ। विद्युतीय सेवा कर, डिजिटल सर्भिस ट्याक्स सम्बन्धी कार्यविधि 2079 जारी गर्दै सरकारले आगामी आर्थिक वर्ष 2079-80 देखि यस्ता सेवा प्रदायकले विद्युतीय सेवा कर तिर्नुपर्ने व्यवस्था गरेको हो। यसअघि सरकारले आर्थिक ऐन 2079 मार्फत गैर बासिन्दा व्यक्तिले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको मूल्यमा विद्युतीय सेवा कर असुल गर्ने नीति लिएको थियो। सोही नीति अनुरूप आन्तरिक राजस्व विभागले विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि तयार पारेको हो। विभागले गैर बासिन्दा व्यक्तिले प्रदान गर्ने विद्युतीय सेवामा मूल्य अभिवृद्धि कर सम्बन्धी कार्यविधि 2079 समेत जारी गरेको छ। यो सँगै युट्युब, फेसबुक, नेटफ्लिक्स, टिकटक, गुगल जस्ता सेवा प्रदायकले सेवा करको रूपमा 2% कर बुझाउनु पर्ने भएको छ। यसको अर्थ नेपालबाट विज्ञापन अथवा अन्य कुनै माध्यमबाट त्यस्ता सेवा प्रदायकले आम्दानी गर्ने रकमको 2% अब सरकारलाई बुझाउनु पर्ने हुन्छ। सस्तो मूल्यमा उच्च गतिको इन्टरनेट सहित नेपाली बजारमा प्रवेश गरेको सिजी नेटले साउन भदौसम्ममा आइपीटिभी सेवा सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीका प्रमुख सञ्चालन अधिकृत सिइओ ब्रह्मानन्द ठाकुरले ढिलोमा भदौभित्र आइपीटिभी सेवा उपलब्ध गराउने तयारी रहेको
जानकारी दिएका छन्। आइपीटिभीका लागि नेपालभित्रकै एक कम्पनीसँग सहकार्य गरिएको उनले बताएका छन्। आइपीटिभीबाट लाइभ टेलिभिजन दिने अभ्यास पुरानो भइसकेको उल्लेख गर्दै उनले सोझै मोबाइलमै हेर्न सकिने गरी कन्टेन्ट उपलब्ध गराउने योजनामा आफूहरू रहेको पनि खुलासा गरेका छन्। नथिङले स्मार्टफोन बजारमा डेब्यू गरेको छ। कम्पनीले मङ्गलबार एक कार्यक्रमका बीच आफ्नो पहिलो स्मार्टफोन नथिङ फोन 1 बजारमा उतारेको हो। वान प्लसका सहसंस्थापकले नेतृत्व गरेको यो स्टार्टअपले यसअघि एयर वान वायरलेस बड सार्वजनिक गरेको थियो। नथिङ फोन 1 को सुरुवाती मूल्य €379 अर्थात् करिब 51,000 रुपियाँबाट सुरु हुनेछ। 21 जुलाईबाट बिक्री सुरु हुने यो फोन 8 र 12 GB र्याम तथा 128 र 256 GB स्टोरेज भेरिएन्टमा पाउन सकिनेछ। हाललाई नथिङका फोन बेलायत, जापान, भारत र मुख्य युरोप गरी विश्वका 40 वटा बजारमा उपलब्ध हुनेछ। पछाडिको भाग पारदर्शी रहेको यो फोन चार्ज गर्दा र चार्ज पुरा हुँदा लाइट बल्छ। यसका साथै नोटिफिकेसन आउँदा र फोन कल आउँदा पनि पछाडि भागमा रहेको लाइटले सङ्केत दिन्छ। फोनको पछाडि भागमा एउटा मुख्य क्यामेरा र अर्को अल्ट्रा वाइड गरी दुईवटा 50 मेगापिक्सलका सेन्सर दिएको छ। अधिकतम रिफ्रेश रेट 120 हर्ज रहेको यो फोनमा क्वालकम स्न्यापड्रागन 778G+ प्रोसेसर राखिएको छ। नोकियाले एकसाथ 3 वटा नयाँ फिचर फोन र एउटा लो एन्ड ट्याब्लेट घोषणा गरेको छ। त्यसमध्येको एक नोकिया 5710 एक्सप्रेस अडियोले धेरैको ध्यान खिचेको छ। यो फोन अगाडिबाट हेर्दा पुरानो बार फोन जस्तै देखिन्छ। फोनको पछाडि भागमा माथिपट्टि छुट्टै एउटा प्यानल दिएको छ जसमा तल सार्दा इयरबड राख्ने ठाउँ देख्न सकिन्छ। यसको अर्को राम्रो पक्ष भनेको यसबाट इयरबड चार्ज गर्न समेत सकिन्छ। नोकियाले यो फोनको मूल्य $89 अर्थात् करिब 11,000 रुपियाँ राखेको छ। अनर X40i फोन चिनिया बजारमा सार्वजनिक भएको छ। 40 वाट फास्ट चार्जिङ सपोर्ट रहेको यो फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। डाइमेन्सिटी 700 चिपसेटबाट सञ्चालित यो फोन 5 GB सम्मको भर्चुअल र्याम सहित 8 GB वा 12 GB र्याम तथा 128 GB वा 256 GB इन्टरनल स्टोरेज भेरिएन्टमा उपलब्ध भएको छ। त्यस्तै 4000 mAh ब्याट्री क्षमता भएको अनर X40i ले 40 वाट फास्ट चार्जिङ सपोर्ट गर्ने बताइएको छ। फोनको पछाडि भागमा रहेको क्यामेरा सेटअप पनि आकर्षक देखिएको छ जसमा पछाडिका दुईवटै क्यामेरा एक आपसमा जोडिएका छन्। जसमा रहेको मुख्य क्यामेरा 50 मेगापिक्सलको छ भने अर्को 2 मेगापिक्सलको डेप्थ सेन्सर छ। 8 GB र्याम र 128 GB इन्टरनल स्टोरेज भेरिएन्टको मूल्य 1579 युवान अर्थात् करिब 33,000 रुपियाँ तोकिएको छ। डिजिटल सिंगल लेन्स रिफ्लेक्स DSLR क्यामेराका लागि चर्चित जापानिज कम्पनी निकोन DSLR क्यामेरा उत्पादनबाट बाहिरिने भएको छ। स्मार्टफोन क्यामेराको बढ्दो प्रयोगका कारण कम्पनी DSLR उत्पादनबाट पछि हट्दै मिररलेस क्यामेरातर्फ केन्द्रित भइरहेको प्रतिवेदन सार्वजनिक भएको छ। निकोन विश्वको दोस्रो ठुलो SLR क्यामेरा निर्माता कम्पनी हो। क्याननपछि दोस्रो स्थानमा रहेको निकोनले स्मार्टफोन क्यामेराबाट पाएको ठुलो चुनौतीका कारण यो कदम चालेको हुन सक्ने जनाइएको छ। गुगलले डेटिङ एप निर्माता म्याच ग्रुप विरुद्ध आर्थिक अपचलन गरेको भन्दै मुद्दा दायर गरेको छ। यससँगै म्याच ग्रुप अन्तर्गत रहेका टिन्डर, ओकेक्युपिड र हिन्जर जस्ता डेटिङ प्लेटफर्म गुगल प्ले स्टोरबाट हट्न सक्ने आकलन गरिएको छ। म्याच ग्रुपले अन्य एप डेभलपरबाट अनुचित रूपमा आर्थिक लाभ लिएको र त्यसबाट गुगल प्ले स्टोरलाई भने कुनै भुक्तानी नगरेको आरोप लगाइएको छ। यसमा गुगलले क्षतिपूर्तिको माग गर्नुका साथै गुगल प्ले स्टोरबाट समेत हटाउन पाउनुपर्ने दाबी गरेको बताइएको छ। अब 18 वर्ष मुनिका टिकटक प्रयोगकर्ताको अकाउन्टमा सबै प्रकारका भिडियोहरू नआउने भएको छ। कम्पनीले उमेरको आधारमा किशोर किशोरीको टिकटक अकाउन्टमा देखिने भिडियोहरू छुट्याउने भएको हो। गत फेब्रुअरीमा कम्पनीले 18 वर्ष मुनिका किशोर किशोरीको सुरक्षाका लागि एज रेस्ट्रिक्ट फिचर ल्याउने बताएको थियो। त्यसै अन्तर्गत रहेर कम्पनीले अबको केही हप्ताभित्रै कन्टेन्ट लेभल्स उपलब्ध गराउने भएको हो। यससँगै टिकटकका भिडियोमा समेत अन्य चलचित्र अथवा भिडियोहरूमा हुने उमेर हदबन्दी रेटिङ लागू हुनेछ। त्यो हुँदा टिकटकमा 18 वर्षभन्दा मुनिका प्रयोगकर्ताको फर यू पेजमा एडल्ट भिडियोहरू उपलब्ध हुने छैनन्। यो रेस्ट्रिक्सन 13 वर्षदेखि 17 वर्षसम्मका प्रयोगकर्ताका लागि मात्रै लागू हुने जनाइएको छ। गत हप्ता क्यानाडामा मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनी रोजर्सको सेवा झन्डै 15 घण्टा अवरुद्ध भयो, जसको असरस्वरूप देशव्यापी रूपमा रहेका 10औं लाख प्रयोगकर्ताले समस्या भोग्नु पर्यो। रोजर्स क्यानाडाको सबैभन्दा ठूलो दूरसञ्चार कम्पनी हो। उक्त घटनालाई लिएर कम्पनीले आफ्ना ग्राहकलाई क्षतिपूर्ति दिने भएको छ। रोजर्सले एक विज्ञप्ति जारी गर्दै प्रयोगकर्तालाई क्षतिपूर्ति स्वरूप 5 दिन बराबरको सेवा उपलब्ध गराउने बताएको हो। अमेरिकाले दुईवटा हाइपरसोनिक मिसाइल परीक्षणमा सफलता हात पारेको छ। पछिल्लो समय हतियारको हिसाबले रुस र चीन अमेरिकाभन्दा अघि रहेको आकलन हुँदै आएको छ। यसैबीच अमेरिकाले हाइपरसोनिक मिसाइलमा पाएको यो सफलतालाई महत्त्वका साथ हेरिएको छ। हाइपरसोनिक मिसाइल हतियारको हिसाबले निकै शक्तिशाली मानिन्छ। यसले माथिल्लो वायुमण्डलको बाटो भएर ध्वनिभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्न सक्ने बताइन्छ। यसअघि गत मार्चमा रुसले युक्रेनमाथि यही मिसाइल प्रहार गरेको चर्चा चलेको थियो।
टेकपाना टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।